र अब हामी कुरा गर्छौं हर्ट साउन्डको बारेमा। हर्ट साउन्ड हामी कति बेला सुन्छौं भने जब हाम्रो भल्भहरु चाहिँ बन्द हुन्छ त्यति बेला हर्टबाट साउन्ड आउँछ। फर्स्ट साउन्ड इज लप साउन्ड एन्ड सेकेन्ड साउन्ड इज अ धप साउन्ड। When AV valve are closed like a tricuspid valve and bicuspid valve, then we'll get a first sound, and when semilunar valve will close we'll get a second sound, that is a dhap sound। तपाईले यहाँनिर देखिराख्नु भएको छ यो ट्राइकस्पिड valve र यो बाइकस्पिड valve। यो valve दुईटा क्लोज हुने बेलामा हामी फर्स्ट साउन्ड सुन्न सक्छौं, त्यसलाई हामी लप साउन्ड भन्छौं। त्यसैगरी यहाँनिर देखिराख्नु भएको छ यो हाम्रो पल्मोनरी valve र यो एओर्टिक valve। यो दुईटा valve क्लोज हुँदा हामी सेकेन्ड साउन्ड सुन्छौं, त्यो हो धप साउन्ड। Here is a one important point to be noted that we hear a hot sound only when